दुःख के हो, सपना के हो र त्याग के हो तिमी त्यो व्यक्तिलाई सोध जो मिडल क्लास फ्यामिलीमा जन्मिएर 17-18 वर्षको उमेरमा आफ्नो घरको अवस्था बुझेर धमिलो भविष्यलाई उज्यालो बनाउँछु भन्ने कल्पना गर्दै अघि बढ्दैछ। ऊ आफ्नो इच्छा चाहना र सपनालाई मारेर बाबुआमाको दुःख बोक्न खोज्दैछ। एउटा मिडल क्लास फ्यामिलीमा जन्मिएको छोरा होस् या छोरी, उसले धेरै सपना देख्छ ताकि म पनि एक दिन ठुलो मान्छे भएर मेरो बाबाको शिरुच्छ पार्नेछु। ऊ एउटा धनी परिवारमा जन्मिएको भए बाबाको पैसामा रमाउँथ्यो होला, बाबाले किनिदिएको बुलेट बाइक चढ्थ्यो होला। तर ऊ मिडल क्लास फ्यामिलीमा जन्मिएर उसलाई बुलेट बाइक होइन, बाबाको फाटेको चप्पल फेरिदिनु छ र आमाको च्यातिएको चोली सिलाउनु छ। उसले बाबुआमाको खुसीका लागि घर गाउँ छाडेर सहरमा गएर पढ्नु छ, आफ्नो रहर त्याग्नु छ। दुःख के हो, तिमी मिडल क्लास फ्यामिलीमा जन्मिएको सन्तानलाई सोध जो रमाउनु पर्ने उमेरमा परिवारको खुसीका लागि कमाउनु परेको छ, उसलाई अब म कति पढ्छु, मेरो चाहना के हो र मेरो लक्ष्य के हो भन्ने कुरा उसको रहरले होइन घरको हालतले बताइदिन्छ। उसले 17-18 वर्षको किशोर अवस्थामा सँगै पढ्ने साथी कलेज सकिएपछि घुम्न जान्छन् ऊ, तर ऊ जागिर गर्न जान्छ, तर उसले राम्रो जागिर पाउँदैन किनकि ऊ मिडल क्लास फ्यामिलीबाट हो। उसँग सिप छ, उसँग जागर छ, उसँग पाखुरा छ, तर ठुला बडाको सपोर्ट छैन। सपोर्टको लागि उसका बाबासँग पैसा छैन। धनी साथी जस्तै ऊ पनि हजार सपना देख्छ। ऊ 1000 कन्भर्स जुत्तामा होइन 100 नयाँ हात्ती छाप चप्पल पाउँदा रमाउँछ, किनकि उसले बालपनमा स्कुलको नयाँ ड्रेसले दसैँ मनाएको छ। ऊ बिर्सन सक्दैन स्कुलमा बाबासँग फी तिर्ने पैसा नहुँदा सबै साथीका अगाडि गिज्जिएर अगाडि निस्किदाको पीडा, निस्किदाको पीडा। आफूसँग पढेका खेलेका साथी आज युके, युएसए, अस्ट्रेलियामा छन्, तर ऊ विदेशी मरुभूमिमा रमाउँदैछ मात्र परिवारको खुसीका लागि। उसले त्यागेको छ सपना, उसले त्यागेको छ इच्छा मात्र बाबा आमाको पीडा बुझेर। ऊ आफ्नो जिम्मेवारीसँग भाग्दैन, ऊ हरेक दुःखसँग हिम्मत हार्दैन जो आफ्नो इच्छा मारेर परिवारको खुसीका लागि लड्दैछ। उसलाई थाहा छ एउटा सूर्यमुखी गुलाब र एउटा गुलाब सूर्यमुखी बन्न सक्दैन भनेर, त्यसैले ऊ अरू आफूलाई अरूसँग तुलना गर्दैन। जो मान्छे सङ्घर्ष गर्छ उसलाई गरिबीले रोक्न सयौँ कारणहरू दिन्छन्, तर उसको मेहनतले उसलाई अघि बढ्न 1000 कारणहरू निकालिदिन्छ। उसको शिक्षा असफल हुन्छ तर उसको बाबाआमाले दिएको संस्कार उसले कहिले असफल हुन दिँदैन। ऊ एउटा धनी परिवारमा जन्मिएको भन्दा मिडल क्लास फ्यामिलीमा जन्मिएको सन्तान धेरै म्याचर्ड हुन्छ किनकि उसले दुःख बुझेको हुन्छ परिवारको।